Hi guys, today I'm gonna do Meesho haul. यो सामान आएको छ मेरो Meesho को कति चाहिँ मेरो बेच्ने छ कति चाहिँ मेरो पर्सनल छ so let's unbox together. First मा यो मेरो tripod यो चाहिँ मेरो आफ्नै हो for myself. Nice दामी रहेछ It can be used as a selfie stick too. This is really important for vloggers. Vloggersहरुको लागि ठिक हुन्छ. So if you want to order, please DM. तर यो चाहिँ मेरो पर्सनल हो. यो मेरो पर्सनल हो. Dispenser, soap dispenser हो यो. Let's open it. Okay. Mount गर्नुको लागि concrete nail हो रहेछ. Then good one. Really nice. I don't know how it gonna work, but it look good. म यो माउन्ट गरेर यो गरेको भिडियो लगाउँछु म. Each product मा मैले if you are interested please DM भन्नु त मिल्दैन रहेछ कि लाइक लङ भिडियो लङ हुने रहेछ त्यस्तो हुने रहेछ नि त at a time भनिराख्छु. So if any one of you are interested to order any product from this video, do let me know. मलाई भन्नुस् ल तपाईहरुको अब के प्रोडक्ट पनि अर्डर गर्नु छ भने do let me know. Please DM. This is jojoba oil. के हो यो चाहिँ jojoba oil हो. हाम्रो लो पोरोसिटी हेयरको लागि ओइलिङ गर्नु एकदम बेस्ट. This is jojoba oil for low porosity hair. सबै jojoba oil हो. Jojoba oil, rosemary essential oil. This is rosemary oil. Rosemary oil, essential oil. This is different. Oh, I see the packing. It's really cute. यो प्याकिङहरु चाहिँ खोलेको हुन्छ नि त कति चाहिँ किनभने मेरो कजनले तल रिसिभ गर्छ कि अनि सामान पहिले चेक गर्नुपर्छ अब लाइक के हो बिग्रेको सामानहरु यस्तो डिफेक्ट छ भने चाहिँ we can return it within 7 days. यो चाहिँ सबै स्टिकर हो. These are stickers. यो मेरो अहिले सेम यो सेम हो छ भित्र एउटै छ. One for my kitchen and one for my washroom. This is my personal. Really cheap. This is my Colgate dispenser with a brush. Brush. I'm not satisfied with this product. Rosemary oil. Rosemary leaves, dried leaves. Same also. Rosemary. This rosemary oil is not essential oil. तपाईहरु humidifier युज गर्ने हैन ल. यो चाहिँ हाम्रो फेस एन्ड हेयरमा हो. It has so many good benefits. Skin tighten skin tone, promote glowing skin and for hair, boost hair growth, makes hair longer and thicker. We appreciate your support. Again, rosemary leaves.
This is rosemary dried leaves, also rosemary dried leaves with free spray bottle. This exactly not spray bottle. यो चाहिँ झन् इजी हुँदो रहेछ युज गर्नु। यस्तो स्क्विज गरेर लाएर चाहिँ हाम्रो स्क्याल्प भित्रै पस्छ नि त। Another rosemary with free bottles, spray bottle. Again rosemary. This is also rosemary leaves. यो rosemary leaves हरु चाहिँ सबै सेल गर्नुको लागि हो मेरो पर्सनल पनि हो अनि सेल गर्नुको लागि हो किनभने दिस इज रियली गुड फर आवर हेयर फलमा चाहिँ एकदम म आफैले युज गरेर मेरो 80 त के भन्नु 90% जस्तो स्टप भयो अब हो। मेरो यहाँ घरमा भएको गार्डनको रोसमेरी चाहिँ मैले युज गरेर चिन्डे भएको छ। त्यो भएर मेरो आफूको लागि मगाएको प्लान्ट हामीले र लाइक अब र प्लान्ट युज गर्ने फ्रेश युज गर्ने भन्यो भने कति दिन गर्ने हैन। आफ्नो पनि रुख ठुलै रुख छ भने त्यो पनि सकेर जान्छ पत्ता। सो फर दैट मैले तपाईहरुको लागि र आफ्नो लागि यो मगाएको। यो चाहिँ मेरो टोयलेटको मेरो सेल्फ चिपकाउने स्टिक छक चिपकाएर यहाँनिर स्याम्पू कन्डिसनर हेयर फेस वाश र रोसमेरी बेनिफिट्स अफ रोसमेरी एसेन्शियल ओइल भन्दाखेरि यो चाहिँ तपाईहरुको त्यो ह्युमिडिफायरमा युज गर्ने हैन ल। मैले 100 मा पनि देखेको थियो तर यो भन्दा सानो बोतलको 100 भन्दैछ। ह्युमिडिफायरमा चलाएको थियो त्यो चाहिँ ह्युमिडिफायर बट दिस इज नट मेन्ट फर ह्युमिडिफायर इट्स फर आवर स्किन एन्ड हेयर। दिस इज जोजोबा ओइल यो लो पोरोसिटी हेयर को लागि एकदम चकाचक। दिस इज फर माई सेल्फ यो मेरै लागि हो। चिया सीड 1 kg चिया सीड यसमा के छ लेट्स सी। A mirror, diamond set mirror, diamond set mirror, another mirror. Okay, that's it. त्यति छ आजको चाहिँ। So, thank you for watching. हेर्दैकोमा धन्यवाद। तपाईहरु लास्ट थिङ के भन्छु भने तपाईहरु अब बी इट माई पर्सनल अर फर सेल हैन। मैले जति पनि पर्सनल छ पर्सनल भनेर देखाएँ, जति फर सेल छ फर सेल नै भनेको छु नि त हैन। अन्त तपाईहरु यो कुनै प्रोडक्टमा इन्ट्रेस्टेड छ भने इफ अवेलेबल आई विल डिलिभर हैन। इफ नट इफ स्टक आउट भएको छ भने चाहिँ आई विल अर्डर फर यु गाइस। भन्नुहोस् के चाहिन्छ। मिशो अमेजन फ्लिपकार्ट मिन्त्रा अल्सो ओके। मिन्त्रा त्यहाँदेखि नाइका सबैबाट हामी गरेछ सक्छ हो। तपाईले मलाई जस्ट डीएम गर्नुहोस् ल, डीएम गरिदिनुहोस्। ओके द्याट्स इट। थ्याङ्क यू, बाई बाई। थ्याङ्क यू फर वाचिङ।